सब्जी बजार घुम्दैछु अहिले चाहिँ हो। हेलो गाइज, नमस्ते सबैजनालाई, वेलकम ब्याक टु कालेबुङ ग्रो। आज चाहिँ बेलुका बेलुकाखेरि अब एक दुईवटा सामान किन्नु चाहिँ पर यहीँ मार्केटमा जाउँ भनेको, त्यहाँबाट अहिले फेरि 6 बजेपछि फेरि दुध ल्याउनु जानुपर्छ पर, के भन्छ त्यो जग्गालाई, बिएसएफ क्याम्प छ नि हो जहाँनिर, नामै आएन मलाई त्यो जग्गा, हौ त्यो जग्गा जानु छ, नामै आएन मलाई भन्नु, त्यो जग्गा जान्छ। अहिले चाहिँ अन्डाहरू ल्याउनु छ, हिजो त बेसी भारी भएर ल्याउनु पाइनँ, त्यही भएर अब चाहिँ निक्लिँदै गरेको म चाहिँ जान्छु। पहिला चाहिँ त्यहाँ पहिला यहाँनिर मार्केट जान्छु, यहीँको मार्केट गएर अन्डा र एक दुईवटा फेरि सामान लिएर आइहाल्छु, त्यहाँबाट चाहिँ जान्छु पर नाम कदमतला, कदमतलामा चाहिँ दुध ल्याउनु जानु छ हो। त्यहाँबाट कदमतला गएर दुध लिएर 6 बजे पछाडि मात्रै पाउँछ अरे, पक्का गाईको दुध पाउँछ अरे, त्यहाँ चाहिँ गाई नै पालेको छ अरे नि त पुरा, त्यहाँ चाहिँ हेर्नु जानु पऱ्यो, 75 रुपिस पर लिटर अरे नि त त्यहाँ चाहिँ गाईको दुध, प्योर दुध कि, त्यसको लागि त्यहाँ जान्छु भनेको। अब दारी चिलाएर के फेरि त्यसको आमामा के साह्रो दारी चिलाउनु थालेको छ मलाई, जसको फुलै छ पुरा कि, अब चाहिँ म जाँदै गरेको पर जान्छु अब सिधै है, जानु के ल्याउनु, तेल पनि तेल एक सौ रुपये ल, अँधेरो छैन नि, यो चाहिँ खासमा चाहिँ गरम हुन्छ भनेर चाहिँ हामीले लाइट नमारिकन बसेको नि त, कि लाइट गर्दा चाहिँ उज्यालै छ, 100 रुपियाँ पुग्छ ल। अन्त के गर्छौ तिमीले, के बनाउने, भात सब्जी, ए ल जानु, नजाँदा हुँदैन त्यो के दुध त फेरि आएर पनि जानुपर्छ दुध ल्याउनु ल, किन मन गरेको थियो कि, तिमी हेर्दैन होला भनेर हेर्ने, मन पर्यो किन, के मन पर्यो, ऋतिक रोशन मन परेको, ल ल ल, म चाहिँ कवा खाली बजार मार्केटमा चाहिँ तेल लिनु आँटेको, गोकुल ए दुसरा नै फर्चुन दिजिए, कति खायो, 140 दिजिए, फर्चुन तेल लान्छु। यहाँको सब्जी बजारहरू चाहिँ यस्तो छ है, पछाडि देख्नु यसरी लाग्छ बाटोमा, सब्जी बजार चाहिँ बेलुकाको 5 बजीदेखि चाहिँ लाग्छ हो, बेलुकातिर निस्केको नि त म चाहिँ, केटाकेटीहरू पनि स्कुल साइकलमा जाँदैछु स्कुलबाट होइन, अब चाहिँ म चाहिँ यहाँनिर किनेर जान्छु, त्यहाँबाट दुध ल्याउनु जान्छु, प्रसिद्ध नै खर्चु नै तेल किनिहालेँ एउटा हो। सब्जी बजार घुम्दैछु अहिले चाहिँ हो, के सब्जी छ भनेर हेर्दैछु, त्यस्तो भनेको जस्तो सब्जी नै पाउँदैन के, दादा फुलकोपी कतो गरे, फुलकोपी हा 100 किलो पुरा महँगो रहेछ नि यहाँ चाहिँ, 100 रुपियाँ किलो अरे, अब अघि 60 रुपियाँ भनेकोमै जानु पऱ्यो, एउटा सानो लानु पऱ्यो, कहाँ पो सोधेको थिएँ मैले, यहीँ सोधेँ जस्तो लाग्छ, फुलकोपी कतो, सब्जी चाहिँ किनिहालेँ, अन्डा पनि किने हो, अब चाहिँ कदमतला जान्छु दुध ल्याउनुको लागि, अब पहिला चाहिँ रुम जान्छु, रुममा सब्जी राखिराखेर त्यहाँबाट चाहिँ जान्छु दुध ल्याउनु पर कदमतला, बेलुका 6 बजीदेखि मात्रै पाउँछ अरे त्यहाँ चाहिँ दुध, त्यही भएर अब म चाहिँ उता जाँदै गरेको, अटो पाइहालेँ, अब अटोमा चाहिँ दुध ल्याउनु जाँदै गरेको है पर म चाहिँ कदमतला, अरू भैया आदमी छोड्ने नक्सलबाडी जा रहा अभी घर उतर है क्या, गाडी किधर, ठीक है बाग टुक्राको रहेछ नि त ऊ चाहिँ, म उसको गाडी बडा मेडिकल मोडसम्म जाँदै गरेको हो।
आइपुगे म चाहिँ अब दूध किन्ने जग्गामा चाहिँ यहाँ पाउँदो रहेछ नि त दूध चाहिँ हो यो उषा डायरी भनेर यहाँ आइपुगे अब यहाँबाट दुध दिनु पर्यो 2 लिटर ला ल्याएन त म चाहिँ यहाँ पाउँदो रहेछ नि त दुध चाहिँ फ्रेस गाईको दुध दुध पनि लिए हो यहाँबाट चाहिँ अब यहाँनिर मिठाई किन्दैछु दुइटा मलाई चप लानु पऱ्यो भनेर दामी दोकान रहेछ यहाँनिर यो के भन्छ इस जग्गाको नाम के है भाइ हजुर जग्गाको नाम नै पता जग्गाको नाम थाहा छैन अरे उसलाई चाहिँ हो म गएर किनेर लाँदैछु म चाहिँ मिठाई लानु पऱ्यो दुइटा भनेर अब यहाँबाट फर्किने हो म चाहिँ रुमतिरै भित्र चाहिँ एसी रहेछ के तपाईँ यहाँनिर म चाहिँ कदम तलामा चाहिँ उयो किन्न आएको थिएँ नि त होइन मिठाई दोकानमा मिठाई लानु पऱ्यो भनेर चाहिँ यहाँनिर किन्दैछु मिठाई किनिहालेँ मलाई चाहिँ दामी दामी मिठाई पाउँदो रहेछ यहाँनिर अब चाहिँ यहाँबाट डाइरेक्ट घरतिर जाने हो अटोमा आएको अब चाहिँ टोटोमा फर्किँदैछु दुध लिएर पनि फर्केको दुध चाहिँ यहाँ छ हो फर्किँदै गरेको टोटो चाहिँ कराउँछ यसरी हो खोज्दै जाँदैछु अब चाहिँ टोटोमा मजाले मेडिकल पुग्ने हो अब चाहिँ आज चाहिँ एकदमै शीतल छ गरम पनि छैन आज चाहिँ हो घाम लागेको थियो हल्का फुल्का तर त्यति साह्रो गरम चाहिँ छैन पहिला मैले देखाउने गोल चक्कर है यो चाहिँ यताबाट गयो भने चाहिँ रानी डाँगा जान्छ नि त म चाहिँ यता अब हाम्रो चाहिँ अहिले पहिला चाहिँ रुम त्यता थियो अहिले चाहिँ यता हो जाँदैछु अब चाहिँ रुमतिर लास्ट यहाँ दोकानमा एउटा सामान किन्नु छ त्यहाँबाट चाहिँ जाने हो होइन सामान किन्नु आएको त्यहाँबाट चाहिँ डाइरेक्ट रुमै आइपुगेँ म चाहिँ गेटमा छु अहिले चाहिँ यो दोकानमा किन्दैछु सामान चाहिँ हो रात पनि परिसक्यो टोटोहरूको भिड चाहिँ यत्तिको छ अहिले चाहिँ बाहिर चाहिँ होइन त्यहाँबाट चाहिँ रुमतिर गएर बाहिर चाहिँ गरमै रहेछ भित्र चाहिँ शीतल शीतलै थियो होइन फ्यान चलाएकोले गर्दा बाहिर चाहिँ अलिक गरम गरमै रहेछ सबै किनिसकेँ हो दुधहरू पनि ल्याएँ त्यो भएर चाहिँ अब चाहिँ गएको गेटभित्र पस्न आँटेको छु अँधेरो भइहाल्यो नि आउँदा आउँदै हुनु पनि 6 बजिसक्यो अँधेरो किन हुनु अहिले छिटो रात पर्छ हो आइपुगेँ रुमभित्र रुमभित्र पनि गरम गरमै भयो अहिले त हिँडेर आएकोले गर्दा होला परबाट हो आइपुगेँ र आजको भिडियो चाहिँ मेरो यतिमै एन्ड गर्दैछु होइन तपाईँहरू सबैजनाले हेर्नुभयो भने चाहिँ लाइक सेयर कमेन्ट है अनि जो जो नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला आजको भिडियो चाहिँ म एन्ड गर्दैछु फेरि भोलि अर्को भिडियो लिएर आउनेछु है बाई बाई